नमस्कार साथीहरु, तपाईहरुलाई हाम्रो अफिसियल युट्युब च्यानल द बैंकिङ एस्पिरेन्टमा स्वागत छ। साथीहरु, आजको भिडियो हामीले माछापुच्छ्रे बैंक लिमिटेड को भ्याकेन्सीको बारेमा लिएर आएको छौं। यो भिडियोमा हामीले भ्याकेन्सी कसरी अप्लाई गर्ने, कसले अप्लाई गर्न सकिन्छ, कहिलेसम्म अप्लाई गर्न सकिन्छ भन्ने सम्पूर्ण कुराको जानकारी दिन गइरहेको छौं। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नु होला र यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। साथीहरु हेर्नुस् त पहिला नै लेखिएको छ भ्याकेन्सी रि-एनाउन्समेन्ट भनेर। यो रि-एनाउन्समेन्ट भनेको किन लेखिएको छ भने केही दिन अगाडि हाम्रो च्यानलमा र फेसबुक पेजमा र न्युजमा पनि आएको थियो एक क्लास कमर्सियल बैंकको भ्याकेन्सी भनेर जुन नेशनल बैंकिङ इन्स्टिट्युटले ओपन गरेको थियो, अर्थात रिक्रुटमेन्ट म्यानेजर नेशनल बैंकिङ इन्स्टिट्युट थियो। त्यो जुन नेशनल बैंकिङ इन्स्टिट्युटले भ्याकेन्सी ओपन गरेको थियो त्यो माछापुच्छ्रे बैंककै लागि थियो। त्यो बेला नोटिसमा एक क्लास कमर्सियल बैंक मात्र थियो, बैंकको नाम खुलाइएको थिएन र त्यसको लास्ट डेट अप्लाई गर्ने भनेको 14 फेब्रुअरी अर्थात आजसम्मको मात्र थियो र आज फेरि पनि डेट एक्सटेन्ड गरेर रि-एनाउन्स गरिएको छ। कसले अप्लाई गर्न सकिन्छ भने ट्रेनी जुनियर असिस्टेन्ट पोस्टको लागि खुलाइएको छ 7 वटा प्रदेशको लागि र कसले अप्लाई गर्न सक्छन् भने ब्याचलर डिग्री हुनु पर्यो, 50% मार्क्स अथवा सीजीपीए 2.5 म्यानेजमेन्ट फिल्डमा है। त्यसकारण र रिटेन एन्ड स्पोकन इंग्लिश एन्ड नेपाली फ्लुएन्ट इन रिटेन एन्ड स्पोकन इंग्लिश अर्थात नेपाली र इंग्लिश बोल्न सक्ने लेख्न सक्ने हुनु पर्यो। यस भनेको 30 इयर्स क्रस हुनु भएन हैन र अरु पनि क्राइटेरियाहरु दिएको छ। त्यो क्राइटेरिया हामीले फेसबुक पेजमा राखिसकेका छौं, त्यहाँबाट तपाई पढ्न सक्नुहुन्छ। यसको लास्ट डेट कहिलेसम्म छ भने फागुन 9 अर्थात फेब्रुअरी 21 सम्म रहेको छ। आजबाट एक हप्ताको लागि टाइम एक्सटेन्ड गरिएको छ साथीहरु। अब यो भ्याकेन्सी पहिला नै अप्लाई गरिसकेकोले के गर्ने, अहिले अप्लाई गर्न मिल्छ कि मिल्दैन, त्यसको लागि के भनेको छ भने जसले पहिला योभन्दा अगाडि अलरेडी अप्लाई गरिसक्नु भएको छ उहाँले अप्लाई गर्नु फेरि पर्दैन, रिअप्लाई गर्नु पर्दैन, अर्थात त्यही अप्लाई गरेकोबाट उहाँको काम सम्पन्न हुन्छ, अर्थात त्यसले नै पूरा गर्छ साथीहरु। त्यसकारण पहिला अप्लाई गरिसक्नु भएको छ भने अहिले अप्लाई गर्नु पर्दैन। सबभन्दा पहिला तपाईले आफ्नो मोबाइल वा ल्यापटपमा भएको क्रोम ब्राउजरलाई खोल्नु होला र त्यहाँ एनबीआई भनेर सर्च गर्नु होला। एनबीआई भनेर सर्च गर्नु होला है साथीहरु। सर्च गरेपछि यसरी नेशनल बैंकिङ इन्स्टिट्युट को यो तपाईको पोर्टल खुल्छ। यसमा तपाईले भ्याकेन्सीमा यहाँ क्लिक गर्नु होला। हेर्नु त यहाँ राइट कर्नरमा भ्याकेन्सीमा क्लिक गर्नु होला। नेशनल बैंकिङ इन्स्टिट्युट कस्तो संस्था हो भने यो बैंकहरु जति पनि सरकारीदेखि प्राइभेट बैंकरहरु छन् उनीहरुलाई विभिन्न किसिमको तालिमहरु दिने गरेको छ यो नेशनल बैंकिङ इन्स्टिट्युटले। ल हामी भ्याकेन्सीमा क्लिक गरिसकेपछि भ्याकेन्सीको डिटेलहरु पुरै यहाँ खुल्छ र अब हामीले अप्लाई गर्नु पर्यो भने तल स्क्रल गर्दाखेरि यहाँ हेर्नु त यहाँ टु अप्लाई प्लिज भिजिट भनेको छ, यसमा क्लिक गर्ने। क्लिक गरिसकेपछि हामीलाई यो भ्याकेन्सी को पोर्टलमा लिएर जान्छ। यहाँ यो पोर्टल खुलिसकेपछि भ्यू डिटेलमा क्लिक गर्नु होला। भ्यू डिटेलमा क्लिक गरिसकेपछि पोर्टल अर्को पोर्टल खुल्छ, त्यसमा अप्लाई नाउमा क्लिक गर्ने। अप्लाई नाउमा क्लिक गर्दाखेरि त्यो भन्दा पहिला जब ओभरभ्यूमा के भनेको छ भने क्यारियर लेभल भनेको इन्ट्री लेभल हो, जब इन्डस्ट्री भनेको बैंकिङ फाइनान्शियल हो, क्वालिफिकेशन्स ब्याचलर डिग्री, जेन्डर मेल फिमेल भनेको छैन, एक्जाम सेन्टर हेर्नुस् त यहाँ एक्जाम सेन्टर तपाईको इटहरी छ, हेटौडा छ, पोखरा छ, नेपालगञ्ज, धनगढी, बुटवल र काठमाडौँ अर्थात 7 वटा प्रदेशको लागि 7 वटा ठाउँ दिएको रहेछ साथीहरु है। अब यो एक्जाम सेन्टर तपाईले आफुलाई जुन सजिलो पर्छ काठमाडौँ हुन्छ काठमाडौँ सिलेक्ट गर्नुस्, आफ्नो क्षेत्रमा जुन नजिक पर्छ त्यो तपाईले सिलेक्ट भ्याकेन्सी भर्ने बेलामा गर्न सक्नुहुन्छ। ल साथीहरु अब अप्लाई नाउमा क्लिक गरौँ। अप्लाई नाउमा क्लिक गरिसकेपछि यहाँ एउटा सानो इन्फर्मेसन दिएको छ। हेर्नु त नोट प्लिज अपलोड एनी डकुमेन्ट अन्डर 1 MB अर्थात 1 MB भन्दा कमको डकुमेन्ट हामीले अपलोड गर्नुपर्ने हुन्छ साथीहरु। ल अब हामी एप्लिकेसन फिल अप गरौँ त। सबभन्दा पहिला दिएको छ फर्स्ट नेम लेखौं। यहाँ तपाईले आफ्नो फर्स्ट नेम लेख्नु होला।
त्यसपछि मिडल नेम, त्यसपछि लास्ट नेम है त। त्यसपछि मेल फिमेल के हुनुहुन्छ त्यसमा टिक लाउनु, सिंगल म्यारिड के हुनुहुन्छ त्यसमा पनि क्लिक गर्नु है। यता हेर्नु त त्यसपछि यहाँ आफ्नो अपलोड पासपोर्ट साइज फोटो, तपाईसँग एउटा पासपोर्ट साइज फोटो हुनु पर्यो, त्यसमा क्लिक गर्नु होला र आफ्नो जुन पासपोर्ट साइज फोटो छ एउटा फोल्डरमा राखेर त्यहाँबाट तपाईले अपलोड गर्न सक्नुहुन्छ। जस्तो मैले यहाँ आफ्नो पासपोर्ट साइज फोटो राखिदिहालेँ। ल त्यति गरिसकेपछि आउँछ सिलेक्ट प्रिफर्ड जब लोकेसन। यसमा अब जब लोकेसन कुन ठाउँको लागि, जस्तै मैले मध्य प्रदेशको लागि अप्लाई गर्दैछु, एक्जाम सेन्टर म एउटा राख्छु है। त्यसपछि डेट अफ बर्थ, डेमा डेट अफ बर्थ यहाँ तपाईले हाल्नु पर्यो है त। डेट भइहाल्यो, मन्थ भयो, त्यसपछि इयर भइहाल्यो। ल यति गरिसकेपछि यहाँ फोन नम्बर दिएको छ, फोन नम्बर कम्पल्सरी छैन, जुन जुनमा स्टार दिएको छ त्यो कम्पल्सरी, यहाँ आफ्नो मोबाइल नम्बर राख्नु होला। जस्तै मैले आफ्नो मोबाइल नम्बर राखिदिहालेँ साथीहरु है। एकदम जुनमा सम्पर्क गर्न सकिन्छ त्यो मोबाइल नम्बर राख्नु होला। जस्तै अब त्यसपछि आफ्नो मेल आइडी राख्नुस्, त्यसपछि बुवाको नाम राख्नुस्, ल त्यसपछि ग्रान्डफादरको नाम राख्नुस्, ड्राइभिङ लाइसेन्स अफ टु व्हिलर छ भने टिक लगाउनुस्, छ भने मैले यहाँ टिक लगाइदिएँ है त, छैन भने टिक लगाउनु परेन। अपलोड योर सिभी, तपाईसँग अपडेटेड सिभी हुनु पर्यो है। जस्तै मैले यहाँ सिभी आफ्नो अपडेटेड सिभी राख्छु। त्यसपछि भनेको छ कभर लेटर, एउटा सानो चिठी कभर लेटर हुनु पर्यो हैन। अब कभर लेटर मैले बनाएर राखेको छु, हाल्दिएँ म यहाँ। यो पीडीएफ अथवा वर्ड फाइलमा हुनु पर्यो, जेपीजी मा हुनु भएन है। ल त्यसपछि पर्मानेन्ट एड्रेसमा अब तपाईको एड्रेस कहाँ रहेको छ त्यो सिलेक्ट गर्नुस्। जस्तै मैले आफ्नो पर्मानेन्ट एड्रेस सिलेक्ट गरेँ। त्यसपछि छ आफ्नो जिल्ला, पछि आउँछ लोकल, मैले आफ्नो यहाँ म्युनिसिपालिटी छाने। त्यसपछि वार्ड नम्बर, त्यसपछि अब करेन्ट एड्रेस, करेन्ट एड्रेसमा पनि म यहाँ राखिदिन्छु आफ्नो एड्रेसहरु। मैले एड्रेस राखेँ। ल पर्मानेन्ट र टेम्पोररी एड्रेस राखिसकेँ। ल त्यसपछि यहाँ सिटिजनशिप नम्बर हाल्नु पर्यो, मैले आफ्नो सिटिजनशिप नम्बर हाल्छु। एकदम ध्यान दिएर भर्नु होला, यो मिस्टेक भयो भने तपाईको सर्टलिस्ट हुने सम्भावना कम हुन्छ है। अब यहाँ आफ्नो बीएसमा राख्नु पर्यो तपाईको सिटिजनशिप कहिले इस्यु भएको थियो। जस्तै मैले आफ्नो यहाँ राखेँ। त्यो मोबाइल भन्दा पनि ल्यापटपबाट भर्दाखेरि सजिलो हुन्छ, त्यसकारण म सजेस्ट गर्छु ल्यापटपबाट। आफूसँग ल्यापटप छैन भने साइबरमा गएर भर्नु, अथवा हामीलाई भन्नुस् हामी पनि अप्लाई गरिदिन्छौँ। ल यहाँ डिस्ट्रिक्ट भइहाल्यो। अब यहाँ सिटिजनशिप हाल्नु पर्यो ब्याक र फ्रन्टको, मैले आफ्नो यहाँ फ्रन्टको नागरिकता हालेँ। त्यसपछि ब्याक नागरिकता हालिदिन्छु। ल यति गरिसकेपछि यो हाम्रो पर्सनल डिटेल्स भयो। अब आउँछ हाम्रो एजुकेसनल डिटेल्स। अब पहिला सुरुमा छ एसएलसी। एसएलसी कहिले गर्यो भने 2013 मा राख्दिएँ। पर्सेन्टेज, पर्सेन्टेजमा म कन्फ्युज छु, त्यसकारण पर्सेन्टेज म हेरिहाल्नु पर्छ। जति तपाईले डाटा एक्युरेट राख्नुहुन्छ तपाईको सर्टलिस्ट हुने सम्भावना एकदम धेरै हुन्छ। ल जस्तै मैले आफ्नो यहाँ पर्सेन्टेज राखिदिहालेँ। ल त्यसपछि आउँछ बोर्ड। अब एसएलसी को कुन बोर्ड थियो तपाईको, जस्तै अहिले एसईई छ हाम्रो बेलामा, नेपाल एसएलसी बोर्ड नेपालै थियो हैन। एसएलसी बोर्ड मैले लेखिदिहालेँ। त्यसपछि यहाँ ट्रान्सक्रिप्ट अथवा मार्कसिट भनेको छ, आफ्नो मार्कसिट हाल्नु होला। मैले एसएलसी को मार्कसिट हाल्दिहालेँ। त्यसपछि क्यारेक्टर सर्टिफिकेट हाल्नुस्।
क्यारेक्टर सर्टिफिकेट हाल्दिन्छु म। यो डकुमेन्ट सबै मिलाएर एउटा फोल्डर बनाएर राखेपछि सजिलो हुन्छ, खोज्नु पर्दैन। त्यसपछि इन्टरमिडिएट 2015 भइहाल्यो। यसमा पनि पर्सेन्टेज छ, यसमा पनि आफ्नो पर्सेन्टेज राख्नुहोस्। यो HSCB बाट मेरो थियो, म लेखिदिन्छु। कतिजना साथीहरूको NAB बाट हुन्छ, त्यो पनि राख्नु होला। जस्तै यहाँ मैले ट्रान्सक्रिप्ट अब अपलोड गर्नु पर्यो, +2 को ट्रान्सक्रिप्ट हाल्दिन्छु म। त्यस्तै +2 को यहाँ क्यारेक्टर सर्टिफिकेट पनि हाल्नु पर्यो, +2 को क्यारेक्टर। ल यति गरिसकेपछि ब्याचलर्स आउँछ। यहाँ प्रोग्राम कुन प्रोग्राम थियो, ब्याचलर थियो, BBA थियो, BBS थियो, BBM थियो, के थियो। जस्तै मेरो BBS छ भने म BBS राखेँ। सरी। ल त्यसपछि इयर, कहिले कम्प्लिसन इयर कहिले थियो, यहाँ र्याङ्क, पर्सेन्टेज, यहाँ जति पर्सेन्टेज छ त्यति, बोर्डमा त्रिभुवन युनिभर्सिटी। यहाँ हाम्रो क्यारेक्टर सर्टिफिकेट आउँछ। त्यसपछि ट्रान्सक्रिप्ट, यदि तपाईसँग छ भने ट्रान्सक्रिप्ट इन ह्यान्ड टिक लगाउनुहोस्। यहाँ ट्रान्सक्रिप्ट अपलोड गर्नुहोस् ब्याचलरको। ल यति गरिसकेपछि हाम्रो एजुकेसनलको डिटेल्स सकिहाल्यो। त्यसपछि यहाँ दुईजनाको रेफरेन्स माग्छ है। जस्तै यहाँ दुईजनाको रेफरेन्स लेख्नु पर्यो। कोही चिनेको साथीहरू छ, दाइ हुनुहुन्छ, अङ्कल हुनुहुन्छ, टिचर छन् भने त्यो लेख्नुहोस् है। मैले यहाँ लेखिदिइहालेँ। त्यसपछि यहाँ यो सबै लेखिसकेपछि दुईजनाको कम्तीमा नि लेख्नुपर्छ कि जसको तपाईसँग मोबाइल नम्बर पनि हुनु पर्यो, मेल आइडी पनि हुनु पर्यो। ल जस्तै मैले एकजनाको यहाँ इनपुट गरेँ। अब यसको मेल लेख्नु पर्यो। अब मेल आइडी लेखिसकेपछि अर्को एकजनाको रेफरेन्स लेख्नु पर्छ है त। रेफरेन्स कम्पल्सरी हो, लेख्नै पर्ने हुन्छ साथीहरू है। एकजनाको लेखेर भ्याइयो, एकजनाको लेख्दैछु म, तपाईँ पनि लेख्नु होला यस्तै। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। भोलिको दिनमा हामी यस्तै भिडियो लिएर आउनेछौँ। मैले साथीको मेल आइडी बिर्सिरहेको छु। मेल आइडी कन्फर्म गरेर म लेख्छु मेलबाट आफ्नो। एकैछिन म एउटा मेल खोजिहालेँ त है त साथीहरू। ल जस्ट म आफ्नो साथीको मेल आइडी लेख्छु। यो मेल आइडी भइहाल्यो। ल यति गरिसकेपछि रेफरेन्सको काम पनि सक्यो। अब धेरै यो सबै सकिसकेपछि सरस्वती एकचोटि तल माथिबाटदेखि तलसम्म गर्नु होला, हेर्नु होला, भेरिफाई गर्नु होला र सबमिटमा क्लिक गर्नु होला। सबमिटमा क्लिक गरेपछि एकछिन कुर्नु होला। केही मिस्टेक छ भने त्यही लिएर जान्छ, हैन भने सक्सेसफुल भनेर आउँछ हाम्रो यो स्क्रिनमा। जस्तै अहिले लोडिङ भइरहेको छ, एकछिन हेरौँ त है त साथीहरू। केही समस्या छ भने सबमिट हुँदैन, समस्या छैन भने सबमिट हुन्छ र त्यसको केही न केही मेसेज आउँछ तपाईहरुलाई। र यो भइसकेपछि तपाईको सर्टलिस्ट पनि गर्छ यसले। सर्टलिस्ट भएको मेल पनि आउँछ। सर्टलिस्ट भइसकेपछि सर्टलिस्ट गर्न केही टाइम लाग्न सक्छ हैन। त्यो सर्टलिस्ट भइसकेपछि त्यसको सिलेबस पनि पठाउँछ एक्जामको लागि। हाम्रो च्यानलमा धेरै भिडियोहरु हामी राखेको छौं यो सम्बन्धी, प्राइभेटको नोट सम्बन्धी, प्राइभेट ब्याङ्किङ सिलेबस सम्बन्धी हामी च्यानलमा अलरेडी छ, त्यहाँ तपाई भिजिट गर्न सक्नुहुन्छ। हामी सरकारी ब्याङ्कको पनि धेरै नोट्सहरु राखेको छौं हैन। त्यो पनि भिजिट गर्दै गर्नु होला। अहिले यसमा एकदम थोरै टाइम लागिरहेको छ, एकछिन कुर्नु होला है त साथीहरु। लोडिङ भइरहेको छ, एकछिन टाइम लाग्न सक्छ, नआतिनु होला, केही यताउति नगर्नु होला है, फेरि बिग्रन सक्छ। बिग्रियो भने फेरि सुरुदेखि हामीले फिलअप गर्नुपर्ने हुन्छ है।
एकछिन धेरै टाइम लाग्यो त घुमेको घुमै छ डकुमेन्टहरु छ नि त अपलोड हुन टाइम लागिहाल्छ साथीहरु प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गर्दै गर्नु होला भिडियोलाई लाइक गर्दै गर्नु होला भ्याकेन्सी भर्न केही समस्या पर्यो भने हाम्रो फेसबुक पेज मार्फत हाम्रो टेलिग्राम च्यानल मार्फत पनि सम्पर्क गर्न सक्नुहुनेछ तपाईहरु घुम्यो कति बेर लाग्छ घुम्न प्राइभेट बैंकमा कस्तो क्वेशन सोध्छ भने नर्मल क्वेशन म सिलेबस हेराउँछु तपाईहरुलाई हामीसँग नोट्स अवेलेबल छ यो घुमिरहेको छ तबसम्म हामी नोट्स हेरिहालौं जस्तै मैले आफ्नो यहाँ नोट्स हेराउँछु है त मैले नोट्स फर युट्युब राखेको छु यहाँ प्राइभेट बैंकको जस्तै मैले राखे ल यहाँ जस्तै ग्लोबल आईएमई को छ सानिमा बैंकको छ सानिमा बैंकको पुरै सेटै छ हामीसँग है चाहिएको छ भने हाम्रो टेलिग्राम च्यानलमा गएर हेर्न सक्नुहुन्छ सबै सेटै छ हामीसँग कि ल हेर्नुस् त साथीहरु कस्तो राम्रो नोट्स बनाएको छु मैले यो क्वेशनहरुको बारेमा कस्तो सिलेबसमा स्वरु सोध्छ कस्तो क्वेशनहरु आउँछ सबै हामीसँग छ यो सबै नोट चाहिएको छ भने हाम्रो टेलिग्राममा जोड्न सक्नुहुन्छ अहिले पनि यहाँ घुमिरहेको छ सक्सेसफुल सबमिट भइसकेपछि यस्तो स्क्रिनमा तपाईको आउँछ यु हैव सक्सेसफुली सबमिटेड योर एप्लिकेसन वी विल कन्ट्याक्ट यु as soon as we have reviewed your application अर्थात यो तपाईको एप्लिकेसन रिभ्यू भइसकेपछि तपाईहरुले मेलमा सर्टलिस्ट आउँछ वा कल आउँछ वा मेसेज आउँछ तर अहिलेको लागि मेल मेसेज केही पनि आउँदैन तपाईहरुलाई जस्ट सक्सेसफुल भएको सबमिटेड आउँछ साथीहरु र यो सबमिटेड भइसकेपछि अब यसको लागि के पढ्ने कसरी पढ्ने भने त्यसको बारेमा हाम्रो धेरै भिडियोहरु छन् हाम्रो च्यानलमा प्लिज च्यानललाई हाम्रो गएर हेर्नुस् च्यानललाई सब्स्क्राइब गर्नुस् भिडियोलाई लाइक गर्नुस् म तपाईहरुलाई एक्जाम्पल हेराउँछु कस्तो नोट्सहरु छन् जस्तै मैले नोट्सहरु अस्ति पनि हेराएको थिए तर अस्ति धेरै नोट्सहरु मैले हेराउन पाएको थिएन जस्तै मैले प्राइभेट बैंकहरुको सबैको राखेको छु ग्लोबल आईएमई को यो भइहाल्यो हैन त्यसपछि ज्योति विकास बैंकको पनि छ हामीसँग त्यसपछि यो महालक्ष्मी विकास बैंकको पनि अस्ति एउटा सेट मात्र बनाएको थिए मैले सानिमा बैंकको हामीसँग धेरै रहेको छ सानिमा बैंकको 6-7 वटा सेट छ हामीसँग यो सानिमा बैंकको सिलेबस भइहाल्यो र त्यही अनुसारले हामीसँग यो सबै हेर्न सक्नुहुन्छ यो नोट्स हाम्रो यस्तो हामी नोट्स बनाएर राखेको छौं तपाईहरुलाई चाहिएको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुस् हाम्रो टेलिग्रामलाई भिजिट गर्नुस् हामीलाई मेल गर्नुस् हामी तपाईहरुलाई प्रोवाइड गर्छौं त साथीहरु अब यसको बारेमा हामी थप कुरा गर्छौं र यस सम्बन्धी यो जुन ए क्लास कमर्शियल बैंकको सर्टलिस्ट भइसकेपछि त्यो भन्दा अगाडि पनि हामी यसको बारेमा अथवा के यसको सिलेबसको अपडेट आयो भने पनि तपाईहरुलाई हामी अपडेट गर्छौं आजको लागि यति राखौं थ्यांक यू धन्यवाद